उहाँलाई विशिष्ट अतिथिको रूपमा आसनको लागि भन्दैले मैले दुई भाइ नभने साथी यो एउटा सफलतामा चाहिँ उहाँ पुग्नुभयो, मैले उहाँलाई पहिले सर्वप्रथम त धन्यवाद दिन चाहन्छु। एउटा भावना, हामी जहाँ पढ्यौँ यही स्कुलमा, अनि केही गरौँ भन्ने भावनाले हामीमा ओतप्रोतको भावना छ। यद्यपि हामीले उहाँले जस्तो ठुलो लार्ज स्केलमा चाहिँ देश विदेशमा सम्पर्क गर्न नसकौँला, फेरि पनि भावना एक ठाउँमा छ र यो निरन्तर रूपमा चल्ने प्रक्रियाहरू हुन्, हामी पनि कोसिस गर्छौँ। के लाग्यो भने आज मानुआरजीले दिएको यो सहयोगले विद्यालयको एउटा सानो गर्जो टरेको छ। मैले बुझेको दृष्टिबिन भाइ बहिनीहरूको लागि, कम्तीमा पनि उनीहरूको वासस्थानको लागि चाहिने अति आवश्यक कुराहरूमा सहयोग पुर्याउनु भएको छ। उनीहरूले शैक्षिक रूपमा प्रयोग गर्ने कागजहरूको रूपमा उपलब्ध पनि गराउनु भएको छ। सँगसँगै मानुआजी जस्तै धेरै व्यक्तित्वहरू यो आजकै यो कार्यक्रममा पनि हुनुहुन्छ। उहाँहरूको माध्यमबाट फेरि पनि मलाई लाग्छ यस्ता कार्यक्रम गर्न सक्ने अन्य व्यक्तित्व पनि हुनुहुन्छ। उहाँहरूले पनि यो कार्यक्रमलाई साथ दिनको लागि, यो विद्यालयका सबै कुराहरूमा सहयोग दिनको लागि यसमा हात बढाउनु हुने छ भन्ने मैले यहीँबाट आह्वान गर्न चाहन्छु। गर्न त्यति सजिलो छैन, मलाई थाहा छ। र मै केही विदेश के अरे, मलाई थाहा छ कि म धेरै मुलुकहरूमा घुमेको छु र नेपालमा भएका हाम्रा भाइ बहिनीहरू विद्यार्थीहरू विदेशमा गएर अध्ययन गर्दै गर्दा उहाँहरूलाई समयको यति महत्त्व छ कि उहाँलाई मिनटको आवश्यकता पर्दछ। समय त्यति मूल्यवान छ त्यहाँ, र हामीले त्यो समयलाई सदुपयोग गरेर नेपालमा बस्ने, नेपालमा पढ्ने जुन भाइ विद्यार्थीहरूको लागि जुन एउटा यो सङ्कलन गर्न उहाँलाई त्यति सहज थिएन, तथापि उहाँको मनले जुन एउटा भावना उत्प्रेरित गरेर हामीले केही गर्नुपर्छ, हाम्रा दाजुभाइ दिदीबहिनीहरू भाइ बहिनीहरूलाई केही गर्नुपर्छ भन्ने एउटा प्रेरणा लिएर चाहिँ यो एउटा सहयोग गर्नुभएको छ। यो सहयोग गर्ने हाम्रो एनबिसी युकेका सम्पूर्ण टिमलाई म विद्यालय व्यवस्थापन समितिको पूर्व अध्यक्षको हैसियतले मात्र नभएर म पूर्व विद्यार्थीको हैसियतले पनि उहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। विभिन्न तरिकाबाट पहुँच्न नपुगेका बालबालिकाहरूलाई भौतिक सामग्री र पाठ्य पुस्तक लगायत विभिन्न सामग्रीहरू मार्फत त्यो पहुँचमा पुर्याउने जुन जमर्को गर्नुभयो, त्यसको लागि विशेष गरेर मानमार गुरुङलाई धन्यवाद दिन चाहन्छु। र मानमार गुरुङ वास्तवमा मेरै 9 नम्बर वडामा कार्यरत कर्मचारी पनि हुनुहुन्छ। उहाँको हरेक क्रियाकलाप हेर्दा वास्तवमा मानमार गुरुङ एउटा त्यो पात्र हो जसले समाजमा केही गर्नुपर्छ भन्ने एउटा विचार बोकेर हिँडेको व्यक्ति हुनुहुन्छ। यहाँ विद्यालयको बारेमा र विभिन्न व्यवस्थापनको बारेमा विष्णु सरले जुन कुरा राख्नुभयो, वास्तवमा मलाई हामी जनप्रतिनिधि भएको हुनाले नगरपालिकाको कार्यपालिकाको बैठक हुँदै नगरसभामासम्म मैले मेरो तर्फबाट यस विद्यालयको लागि के गर्न सकिन्छ, मैले त्यो कुरा आफ्नो तर्फबाट म राजनीतिक कर्मी भएको नाताले र जनप्रतिनिधि भएको नाताले पनि मैले यहाँहरूको बाजमा यो विद्यालयलाई गर्नुपर्ने सहयोगको बारेमा स्पष्ट रूपमा मैले कुरा राख्नेछु। हामी बिपी चोक हुँदै मेरो बुढी र म, मेरो बुढी चन्दा र म बजार घुमिरहेको थियौँ। त्यसै बेलामा के भयो भने यो भाइ बहिनीहरू त्यहाँ बसेर गीत गाइरहनु भएको थियो। त्यस बेला मेरो बुढीले 100 दिनुहोस् न, म यहाँ यिनीहरूलाई दिन्छु भन्नुभयो। भनिन् त्यसपछि मैले ठिक छ 100 दिने खुद्दिने हो, 100 त केही हुन्न भनेर त्यो बारेमा एउटा हाम्रो चर्चा भयो, सल्लाह भयो। अनि त्यसपछि त्यहाँबाट घुम्दै घुम्दै बिपी चोक हुँदै
हामी घर गयौँ। घर गइसकेपछि हामी साँझमा सल्लाह भयो के गर्ने, त्यो के गर्न सक्नुभएको हुन्थ्यो भन्ने यिनले कुरा निकाल्यौँ। फेरि त्यसपछि फेरि हामीले मेरो बाबु हाम्रो यो बेलायतमा बस्छन् तिनीहरू, बेलायतमा यिनीहरूको एउटा संस्था छ नेपाल ब्रिटिस कम्युनिटी युके भन्ने संस्था छ, त्यो संस्थाको बाबु पनि मेरो छोरा सुमन गुरुङ पनि पदाधिकारी भएको कारणले उनीहरूलाई अनुरोध गरौँ भन्ने कुरा उठ्यो। अनि ती बस्दा बस्दै हामी खाना खाँदा खाँदै त्यो फोन गऱ्यौँ बाबुलाई, अनि फोन गरिसकेपछि उनीहरूको सुत्ने नै उनीहरू भर्खर उज्यालो भएको थियो, यस्तै के भएको थियो यहाँ उज्यालो भएको त्यहाँ रात परेको हुन्छ, अहिले तिनीहरू मस्त निद्रामा छन्, प्रत्यक्ष कार्यक्रममा पनि देखिन्थ्यो होला। अनि त्यसपछि कुरा गरेपछि म कुरा नाप्छु बुवा भनेर उसले भन्यो। त्यसपछि हामीले सरहरूसँग यहाँ फेरि एउटा कागज माग्यौँ, एउटा सरहरूलाई के आवश्यक विद्यार्थी मतलब डिसिप्लिन भाइ बहिनीहरूलाई भनेर एउटा कागज दिनुहोस् सर, सिफारिस दिनुहोस् भनिसकेपछि यहाँका हेड सरले त्यो सिफारिस दिनुभयो। त्यसकै आधारमा हामीले त्यहाँ पठायौँ, त्यो म्यासेन्जरबाट पठाइसकेपछि उहाँहरूले त्यो कुरालाई मिटिङ भएछ। त्यहाँ मिटिङ भइसकेपछि ल तपाईँहरूले कार्यक्रम पाउनुभयो, यो कार्यक्रम दिनलाई हामी चाहिँ मन्जुर छौँ भनेर त्यहाँको अध्यक्ष मतलब त्यहाँको त्यो ब्रिटिस नेपाल कम्युनिटीको अध्यक्ष एनबिसीको अध्यक्ष श्री मिलन घिमिरेज्यू अध्यक्ष हुनुहुन्थ्यो, उहाँले ल बुवा तपाईँहरू कार्यक्रम सफल भयो भनेर भन्नुभयो। त्यसपछि मेरो बाबुले पनि खबर गर्यो, त्यसकारण मैले चाहिँ त्यहाँको नेपाल ब्रिटिस कम्युनिटी एनबिसीका अध्यक्ष अथवा संयोजक श्री मिलन घिमिरेज्यू लगायत मेरो छोरा सुमन गुरुङ को पहलले यो कार्यक्रम आएको हो र यो कार्यक्रम दिन पाउँदा म एकदम खुसी छु, मलाई खुसी लागेको छ, एउटा सानो सहयोग गर्न पाउँदाखेरि पनि खुसी लाग्छ। एक दिनको हाम्रो बजार घुमाइले 100 रुपियाँ कुराले यो सामान जुटाउन हामीलाई प्रेरणा मिल्यो र हामीले यहाँ दिन सक्यौँ र यसको यो सामान यति सहयोग गर्ने सहयोग जुटाइदिन हामीलाई सहयोग गर्ने त्यो नेपाल ब्रिटिस कम्युनिटीका पदाधिकारी लगायतलाई म पुनः पनि धेरै धेरै धन्यवाद दिँदै र यो आज यो कार्यक्रम हस्तान्तरण कार्यक्रममा उपस्थित उहाँ यही स्कुलमा पढेको विद्यार्थी पनि र मैले पढाएको विद्यार्थी पनि भएको नाताले उहाँले जुन विद्यालयलाई फरक के अरे उसमा आफ्नो अध्यापन गर्ने विद्यार्थी भाइ बहिनीहरूलाई जो सहयोग प्रदान गर्नुभएको छ त्यसको लागि मेरो तर्फबाट र मेरो स्कुलको तर्फबाट पनि म उहाँलाई धेरै धेरै धन्यवाद त समाजमा धेरै कुराहरू छन्, धेरै किसिमका मान्छेहरू हामी बस्छौँ तर त्यसको समग्र समष्टिमा भाव के आउनुपर्छ भनेदेखि यो एउटा साझा मन्दिर हो, जुन मन्दिरमा हामी सबैको सकारात्मक दृष्टिकोण अगाडि बढ्न जरुरी छ। यो यहाँ धेरै जसो के हुन्छ भनेदेखि हामी व्यक्तिगत कुरामा अल्मल्ने छौँ, व्यक्तिगत स्वार्थहरूमा अल्मल्ने छौँ, साझा चिजलाई कसरी बनाउनु पर्छ भन्ने कुरामा अलिक कमी कतै सोच भएको छ कि भन्ने मलाई कता कता लाग्छ।